कुनै सँगै मर्ने चाह हुँदो रहेछ सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ माया गर्न थाले पछि थाहा हुँदो रहेछ सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ माया गर्न थाले पछि थाहा हुँदो रहेछ झिकी तिमी लाइने दिउँ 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 जस्तै लाग्छ तिम्रो मन सँग यो मन सिउ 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 जस्तै लाग्छ मन पनि आफ्नै बसमा कहाँ हुँदो रहेछ यस्तो हुन्छ हुँदैन मायाले मन छुन्छ छुँदैन सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ आज मलाई तिमी टाढा टाढा हुँदा एकै छिन् तिमी भए जिन्दगानी नयाँ हुँदो रहेछ माया गर्न थाले पछि थाहा हुँदो रहेछ तिमीलाई यस्तो हुन्छ हुँदैन मायाले मन छुन्छ छुँदैन केही पल छरुदैन सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ माया गर्न थाले पछि थाहा हुँदो रहेछ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्ये
हरिओम आवाहन आशीर्वादम मनोकामना परिपूर्ण मन पश्चिमेश्वर सामवेद देवता हरिओम उत्तरे श्री अथर्व देव व्यू नमो नम लगाइया फल कार्य देवी वर्पन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतो किलस्य प्रसिद्ध विश्वेश्वरी पाय विष्णु टोमी देवी सरासरस्य श्री महाकाली मा सरस्वती भगवती दुर्गा भवानी देव We'll be right back.
हरिओम नमो तनमताय सहस्रमूर्तय सहस्रपादा शिक्षिरुभावे सहस्रनाम्ने पुरुषा शाश्वते सहस्रकोटिग्रहणम शुभम भवतु कल्याणम आरोग्य विश्व सम्पद मो पाप विनाशाय दीप ज्योति नमः हे दीप नारायण देव तेरो नमो नमः के गर्छ हामी दीपनारायण देव त मैले जहाँसम्म यो पूजा आरम्भ गर्दछु कि यहाँसम्म खुसी पर्छन् होइ बक्सिस भन दीपनारायण देव तेरो नमो नमः अनि कपडा लाउनु जाने है प्रयोग मागे प्रति काशी बासा तिर्काल पुजारी सम्म भक्ति सहस्र हेर्नु सत्य ल पवित्र जी के अरे हिँडा यहाँ कटौरा तिलेनीको कपडा लाउनु जाने ¿Qué tal?
ए समझेन दाजु नानी ऊ मामा
म यता जान्छु भाइ भाइ बाबु भाइ We'll be right back.
Again.
सपना सार्दै होली मेरो नाइमा टोला हुँदै होला कोही बोला हुँदै होला कोही डाँडा परीको कावैमा Come on!
कति रमा शर्मालाई धन्यवाद दिनुभयो भय भयो शुभ बेला शुभ मुहूर्त हराएर हजुरका भाइ भतिजा इज्जत मित्र कुटुम्ब दादा दादा छन् हजुर पाल्नु होला नरियल पनि चढाउनु है कति मन राखे अब टिका लगाउनु यहाँ पवित्र छ भने यहाँ पूजा गर्दा सजाउने भने पूजा गर्न को बोल्यो रहेछ कान्नामा फेर लगा हुन्छ छोरीलाई तै घोडामा यसो अरे धोयो नि आमा निहुन सक्नुहुन्न हुन्छ हुन्छ ल मलाई कुटेर बित्तिकै पन्ध्र गरिदिएको
आवास गर तिम्रो हर ढुक ढुकी छामे रहेर को हुन्छु म बाजेको हुन्छु माया साचेको हुन्छु त्यहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ भने छैन अङ्गालो मारेर नै छुनु पर्छ भने छैन माया सम हुन्छ भरोसामा हुन्छ माया हुन्छ यहाँ त्यहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ कागजको पन्नामा माया लेखेर लेखिँदैन खुल्ला आँखाले पनि यसलाई देखिँदैन कागजको पन्नामा माया लेखेर लेखिँदैन खुल्ला आँखाले पनि यसलाई देखिँदैन जीवनमा भन माया मनमा भन माया हुन्छ कहाँ कहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ तिम्रो हर सासमा आवास गर तिम्रो हर ढुक ढुकी छामे रहेर म हँसेकी हुन्छु म बाँचेकी हुन्छु माया साँच
बाचेकी हुन्छु त्यहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ जहाँ तिमी हुन्छौ जहाँ Thank you.
सारे भोली दिन छू
यति चोखो यति मिठो दिउला तिमलाई माया बिर्सने छन् सारले पुराना प्रेमका कथा यति चोखो यति मिठो दिउला तिमलाई माया बिर्सने छन् सारले पुराना प्रेमका कथा यति चोखो सारा जीवन सबै तिमीलाई मीठा मीठा क्षणहरू सबै तिमीलाई मेरा सारा जीवन सबै तिमीलाई मीठा मीठा क्षणहरू सबै तिमीलाई मेरो खुशी मेरो सुख सबै सबै तिमीलाई यति चोखो सपनीमा पनि मलाई सुस्तरी चिहाउनु आँखा भित्र बस्नु तिमी छाती मानिदाउनु सपनीमा पनि मलाई सुस्तरी चिहाउनु सधैँ सधैँ तिमी मेरी माया बनी आउनु यति चोखो यति मिठो दिउला तिमलाई माया मलाई माया गर मेरो माया
फर्केर गर्नु है यता फर्किनु बुवा यता यता हुन्छ अहिले त गर्नु है Music.
Professor of Music. Oh,
अब सानी पनि जाऊ बामाले सिकिलाई
Oh,
वशिष्ठ गोत्राय पूजन निमित्त दीप कलश ऋग्वेदाय चतुर्देवता पूजन यथाशक्य ब्राह्म द्वारा यथाशक्य होवन बाबु क्या माथि चिग्रा हार नै अब त यो लिने सुरो प्रजापति देखी देवता जल चोट देख सन्देह नपर हामीले त्यसले भन्न पाइएन जल चाहिँ तिलान जल जल निवर्ण से विद्वान दिवस हो महाइदम मोहको यदि स्वाहा ओ मौनी भरो
करुणा प्रेम नमो खुसी निपाती आछुनी त एता भक्ति गर्न परो अब अ छोड देउ त अब चरु इति दिस मेरे बताहे ए हाले बोल ओ माथा प्राण रे बता ओ मारम ओ सुवा पकडन त गो प्रियवती पुलन त गो निधि पकडन त गो बामे ओम गण पत्र ये सुवा हाल हाल त राख त ओ से से रे रावे नमस्तम रावे नम स्वाहा उपदेश आधा र भोलिको दिन हो आधाको दिन भोलि पाउनु आधाको दिन छ हो भोलि हजुरले भनिदिनुहोस् कि पहिला जल अचाउने तिन पटक त्यसका लागि नि तिन पटक अनि त्यो दस्तुर भनौँ न त्यो भेटिदिएर ढोक हामीले खाऊ झ्याप्प ढौ गरेर बस पैसा नदिएस सिम ननिकाल अलिक हामी खाएँ तिन पटक खाऊ बोरा त बोरा त्यति फेस्का फेस्का चाहियो दाँत कट्टाउने त्यसो हो सन्तोषले यसो खाएर राख्छौ कि आफ्नो होइन हजार नै हाल्न पर्छ क्या बोस्ट यता नि हाल्दै पर सत्रै पर काना बिचेले राख्ने हो बिचेले राख्ने हो क्या बोट त राखे हुन्छ क्या गरेन झरी परि हान गाइदा हुन्छ पहिला तिमीले खेलाउन कहिले आउँ म पुगेको छु त
पछि जिंदगी को आकर दे आयो थाके को यो जीवन पाछु आजा शिक्षण निबत्तीलाञ्जलमा पुसहरू पछ्याउँछौँ सिमलाई जान्छु आफ्नो त्यही छुरी लगिदिन्छु टिका लगाइरहेको खुसीले यहाँ आउनु पर्यो भनेर बुझौँ मैले जस्तो लाग्थ्यो जसमा लाउनु लैदिनु के क्यामेरा आयो अनि फिर बटनहरू पनि नपिँदो तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मारिदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मरिदिन सक्छु यति कुरा
मेरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरि दिन सक्छु हो तर मायाले जीवन भरि दिन सक्छु मत तिमी सँग कहाँ हुन्छ र धनको माया धनी मनको माया पो हुन्छ मनकारी मनको आँखा खोली मलाई माया गर म राख्छु तिमीलाई सधैँ खुसी पारी झरी परेको पल तिमीलाई पोत लाउन नसकुला तर तिमी सँगै म रुझी दिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मरि दिन सक्छु कहाँ हुन्छ र सधैँ जित मात्र हार पनि त सहनु पर्छ जीवनको हरेक पलहरूमा सँग सँगै रहनु पर्छ तिमी हरेको पल तिमीलाई जिताउन नसकुला तर तिमी सँगै म हारिदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मारिदिन सक्छु तर मायाले जीवन भरि दिन सक्छु हो तर मायाले जीवन भरि दिन सक्छु म त तिमी सँग